नमस्कार. जनवरीको डिबीको इन्टरभ्यू आइसकेको छ, सबैले थाहा छँदैछ. तपाईँहरूलाई मैले डिटेल देखाउन चाहन्छु. जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, जनवरीको 4 इन्टरभ्यू छ, 7:45 छ भने अर्को जनवरीको तपाईँको 4 8 छ. अर्को हेर्नुभयो भने तपाईँको यसमा छ फेमिलीवाला हुनुहुन्छ, उहाँ जनवरी 6 छ 8:30. अर्को जनवरी 6:09 छ, तपाईँको 9 छ. अर्को छ यसै गरी जनवरी 11 8:45 भने अर्को जनवरी तपाईँको 9 छ, सरी 11:09 AM छ. यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ. मैले उहाँको पर्सनल इन्फर्मेसनहरू मैले सबै हाइड गर्नुपर्ने हुन्छ त्यो हिसाबले. अब सरस्वती हेर्दै गर्दाखेरि तपाईँहरूको यदि कसैको आ छैन 5500 भित्रको वा इभन 1700 पनि पहिलाको महिनाको जुन नआएको केसहरू छ उहाँहरूको चाहिँ तपाईँहरूले चाहिँ चेक गर्नुभयो भने सेकेन्ड लेटर चाहिँ डिबी सुरुमा चेक गर्ने साइटमै छ, www.dbprogram.state गएर रिजल्ट चेकमा हेर्नुभयो भने यसरी इन्टरभ्यू अपोइन्टमेन्ट देखाउँछ. उहाँ 1700 पनि छुटेको मान्छेहरूको आइरहेको छ भने अहिले 5500 पनि पछि केस नम्बर भएको जस्तै अब 3200, 3300 वा 4600 आइरहेछ भने यतापट्टि तपाईँको अगाडि भएको केस नम्बर जस्तै 2200, 2300 पनि कसैको नआएको केस पनि हुन्छ. त्यही भएर हजुरहरूले त्यसलाई पिर नमान्नु होला, तपाईँ हेर्दै गर्नुहोस् आउनु सक्छ. र अब बाँकी रहेको चाहिँ अहिले जनवरीमा इन्टरभ्यू भएन भने तपाईँहरूको 5500 तपाईँको चाहिँ अर्को फेब्रुअरीसम्ममा हुनसक्छ, त्यो चाहिँ सम्भावना छँदैछ. यदि तपाईँले अलिकति अब के गर्दा ठिक हुन्छ भन्ने जस्तो लाग्छ भने तपाईँले केसिसीमा मेरो सबै साथीहरूको आइसकेको छ सेकेन्ड लेटर, हाम्रो किन आएन होला भनेर तपाईँले पनि त्यहाँ पनि आफ्नो इन्क्वायरीहरू हाल्न सक्नुहुन्छ. तपाईँहरूको जसको सेकेन्ड लेटर आएको छ उहाँहरूले डकुमेन्टेसनको लागि चाहिँ बर्थ सर्टिफिकेट, पुलिस रिपोर्ट, तपाईँको अनि एसएलसी इन्टरको मार्कसिटहरू रेडी बनाउँदै गर्नुहोस्. अनि त्यसपछि त्यसको फोटोकपी पनि गर्दै गर्नुहोस्. अनि ट्याक्स रिपोर्टहरू, युएसको कुनै डकुमेन्टहरू जस्तै वेलकम लेटर, I-134 छ भने राम्रो हुन्छ. त्यसपछि मेडिकल रिपोर्ट, त्यसमा चाहिँ इन्टरभ्यू तपाईँले अपोइन्टमेन्ट लिनुहोस् पहिला चाहिँ मेडिकलको लागि अपोइन्टमेन्ट लिनुहोस्. अनि त्यसपछि डिबी साइजको फोटोहरू उ गर्नुहोस्, मेडिकललाई नै युज हुन्छ त्यो फोटो, अलि धेरै बनाउनु होला, 2x2 साइजको पासपोर्ट ओरिजिन चाहियो. यति भयो भने हुन्छ. भने अब तपाईँको म्यारिड हुनुहुन्छ भने चाहिँ म्यारिज सर्टिफिकेट एक्स्ट्रा चाहियो, होइन. तपाईँको पुलिस रिपोर्टहरू सबै 16 माथिको सबैको बनाउने, होइन. अनि त्यसपछि यो युएसएबाट चाहिने डकुमेन्ट, I-134, ट्याक्स रिपोर्ट, वेलकम लेटर, मेडिकलको लागि डेटको लागि मैले छुट्टै भिडियो बनाएको छु, त्यहाँ कसरी लिने, इमेल गर्ने, फोन गर्ने विभिन्न तरिकाहरू छ, त्यो तपाईँले लिन सक्नुहुन्छ, होइन. यो अनुसार तयारी गर्दै गर्नुहोस्. अनि बिचमा हामी अरू चिज थप अपडेट गर्दै जानेछौँ. तपाईँ यदि विदेश हुनुहुन्छ भने विदेशको पुलिस रिपोर्ट पनि बनाउनु होला. र यदि विदेश हुनुहुन्छ भने सेकेन्ड लेटर आयो भन्दैमा एकदम हाम फालेर एकदम अर्जेन्टली आउनुपर्छ भन्ने छैन. सपरिवारले सबै डकुमेन्टहरू रेडी बनाउँदै गर्ने, त्यसपछि उहाँहरू ठिक्क मेडिकल गर्ने बेलामा आएर इन्टरभ्यू सहज तरिकाले दिन सकिन्छ. तपाईँको लगभग लगभग अब जनवरीको इन्टरभ्यूको लागि अहिले नोभेम्बरको यति छिटै आइरहेको छ, होइन, 16-17-18 आइरहेको छ भनेपछि लगभग समय मजाले छ, 2 जस्तै जस्तै एराउन्ड छ. सबै चिज तयारी गर्दा गर्दा ठिकै हुन्छ. हुन्छ, यहाँहरूको अमेरिका जाने सपना पुरा होस्. यदि कुनै केही कन्फ्युजन छ भने कृपया हाम्रो हामीलाई भाइबर व्हाट्सएपमा पनि जानकारी गराउन सक्नुहुन्छ तपाईँहरूले, हामी यहाँहरूको समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ. तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला. डिबी सम्बन्धी फर्दर विभिन्न डकुमेन्टहरू हामीले र गाइडेन्सहरू दिँदै जानेछौँ. यदि तपाईँहरूलाई कुनै जिज्ञासा भएमा व्हाट्सएप वा भाइबरमा पनि हाम्रो सम्पर्क गर्न सक्नुहुनेछ, हामीले त्यसमा पनि गाइडेन्स गरिरहेका छौँ. धन्यवाद.